नमस्ते, म डाक्टर राज श्रेष्ठ, कन्सल्टेन्ट न्युरोसाइकियाट्रिस्ट। आज म हेडेकको बारेमा केही कुरा जानकारी दिन चाहन्छु। हेडेक तात्पर्य टाउको दुखाइ। अब यस हेडेकमा पनि सबभन्दा अहिले विश्वव्यापी रूपमा पनि निकै नै 10 जनामा 1 जनामा भइराख्ने हेडेक हो एउटा माइग्रेन। माइग्रेन चाहिँ नर्मल्ली जुन एजको पपुलेसनमा पनि हुनसक्छ, जुन एजको क्याटेगोरीमा मेल वा फिमेलमा पनि हुनसक्छ। त्यसमा चाहिँ युनिल्याटरल भने एक पाखो टाउको दुखाइ निकै प्रोमिनेन्ट हुन्छ र त्यो दुखाइ सँगसँगै घाँटीसम्म पनि जान सक्छ र दुखाइले मान्छेलाई केही पनि काम गर्न बाधा पुर्याउने, यसले गर्दाखेरि मान्छे सुत्न पर्ने पनि बाध्यता गराउँछ। नर्मली यो दुखाइ 4 देखि 72 घण्टासम्म पनि लम्बिने गर्दछ। त्यस हुनाले चाहिँ यो माइग्रेन हेडेक त अब हामीले यसको कस्तो हुन्छ भन्ने कुरा बुझ्यो। अब यसको ट्रिगरिङ फ्याक्टर, यसलाई बढाउने केले गर्न सक्छ त भन्दाखेरि एउटा चाहिँ घाम, धेरै घाममा हिँड्ने हो भने पनि हामीले यो माइग्रेन बढ्न सक्छ। अर्को डिहाइड्रेसन, पानी नपिउने, अलिक सुक्खा मौसममा पनि यो मान्छेलाई यो माइग्रेनले सताइरहेको हुन्छ। अर्को फोनोफोबिया, आवाजले गर्दा पनि, ठुल्ठुलो आवाजले गर्दा पनि यो माइग्रेन बढाउन सक्छ। त्यही भएर यो कुरामा हामीले ध्यान दिनुपर्छ र सँगसँगै अब हामीले गर्न नहुने कुराहरू के हो त माइग्रेनमा? माइग्रेनमा गर्न नहुने कुरो खानपिनमा निकै ध्यान दिनुपर्छ। जस्तै भिनेगर हालेको चिजहरू हामीले खान हुँदैन, त्यसै कफीहरू खान हुन्न, धेरै कोका कोलाहरू खान हुँदैन। यसले चाहिँ माइग्रेन हेडेकलाई निकै बढाउने प्रयास गर्छ। र के गर्नुपर्छ त माइग्रेन हेडेकलाई? के गर्नुपर्छ भन्दाखेरि पहिला त यदि त्यस्तो समस्या छ भने हामीलाई जुन कुराले गर्दा हामीलाई चाहिँ समस्या बल्झाइरहेको छ त्यो न्यूनीकरण गर्नु पर्यो। जस्तै यस्ता खानेकुराहरूमा परिवर्तन गर्नु पर्यो, आफ्नो शारीरिक व्यायामहरू गर्नु पर्यो, मेडिटेसनहरू गर्नु पर्यो र आफ्नो कुन कुराले आफूलाई ट्रिगर गरिरहेछ, कुन कुराले चाहिँ माइग्रेनलाई बढाइरहेछ त्यो कुरालाई ध्यान दिएर हामी न्यूनीकरण गर्न सकिन्छ। र माइग्रेनको अर्को समस्या भनेको माइग्रेनसित एसोसिएटेड मनरोग समस्याहरू पनि हुन्छ। जस्तै एङ्जाइटीले गर्दा पनि छटपटाहटले समस्याले पनि माइग्रेनको ट्रिगर गर्छ, बढाउँछ। त्यो कुरालाई पनि हामीले उपचार गर्नुपर्ने हुन्छ। आफ्नो डिप्रेसनमा पनि माइग्रेन हेडेकले ट्रिगर गरिरहेको हुन्छ। त्यही भएर यो मनोसामाजिक समस्याहरूले कारणले गर्दा पनि यो हेडेक जुन चाहिँ कमनली हुने मानिसलाई माइग्रेन हेडेक हो, त्यसले चाहिँ सताइरहेको हुन्छ। त्यसलाई न्यूनीकरण गर्नका लागि यी मनोसामाजिक समस्याहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। र यसलाई के गर्नुपर्छ त? अब उपचार पद्धति के हो? र निकै नै अब सताइरहेको छ माइग्रेन हेडेकले, दिनौँ भइसक्यो, महिनौ भइसक्यो भने यसलाई सम्बन्धित डक्टर कहाँ गएर हामीले सरसुझाव लिएर यसको उपचार गर्न सकिन्छ र लाइफ मोडिफिकेसन गरेर पनि यसको न्यूनीकरण गरिन्छ। र यसको उपचार गरेन भने के हुन्छ त? सबैको जनमानसको प्रश्न छ। जति तपाईँले यसको उपचार गर्नुहुन्न त्यति यो क्रोनिसिटी अफ हेडेक बढ्दै जान्छ र उपचार गर्ने पद्धतिमा पनि पछि नकारात्मक असर पर्छ र यसले चाहिँ टाइम ड्युरेसन र टाउको दुखाइको लम्बाइले गर्दाखेरि उपचार पद्धति पनि लामो हुने भएको र चाँडै नै हामीले यसको डायग्नोसिस पत्ता लगाएर उपचार गरियो भने यो निको हुन्छ र अरू मानिसलाई जस्तै आफूले चाहिँ निरन्तर काम गर्न सहज हुन्छ। धन्यवाद।